हेलो एभ्रिवान, प्रोजेक्ट मेडलनको अर्को एपिसोडमा तपाईहरुलाई स्वागत छ र आजको एपिसोडमा हामी कुरा गर्न गइरहेका छौं रेस्पिरेटरी बायोकेम अन्तर्गत एसिड बेस ब्यालेन्स। एकदम सजिलो टपिक छ र एक्जाम भ्यूले इम्पोर्टेन्ट पनि। सो यसमा हामी कुरा गर्छौं आज एसिड भनेको के हो, बेस भनेको के हो एन्ड पीएच सर्ट डेफिनेसन मात्र गर्छौं, अनि व्हाई इज नर्मल पीएच इम्पोर्टेन्ट यसको बारेमा कुरा गर्छौं। देन हेन्डरसन-हेसलब्याक इक्वेसनको बारेमा थोरै कुरा र आजको हाम्रो मुख्य केन्द्रबिन्दु भनेको बफर सिस्टमको बारेमा नै हुनेछ। हाउ टु मेन्टेन द एसिड बेस ब्यालेन्स अथवा चाहिँ यो पीएच लाई चाहिँ कसरी मेन्टेन गर्ने भन्ने कुराहरू हामी गर्छौं। र टपिकमा जानुभन्दा पहिला व्हाट इज एसिड र व्हाट इज बेस यसको बारेमा सरल कुरा गरौँ। एनी सब्स्टेन्स दैट क्यान डोनेट प्रोटोन एसिड र जसले एक्सेप्ट गर्न सक्छ दैट इज बेस। र पीएच को आधारमा हेर्नु पर्दा पीएच लेस देन 7.35 दे आर कल्ड एसिड एन्ड ग्रेटर देन 7.45 दे आर बेसिस भन्छ। एक्जाम्पलहरु हेरौँ HCl र H2CO3 एन्ड बाइकार्बोनेट र अमोनिया भनेको कुरा त छँदैछ। यो डिसोसिएट हुन्छ H+ र Cl- मा, सो एसिड हो। स्ट्रङ एसिड हो किन भन्दा कम्प्लिटली डिसोसिएट हुन्छ, कम्प्लिटली आयोनाइज हुन्छ। र दिस इज अ वीक एसिड किन भन्दा यसले H+ र HCO3- मा डिसोसिएट हुन्छ, कम्प्लिटली आयोनाइज नभएको भएर इट इज वीक एसिड। अब पीएच को बारेमा कुरा गरौँ। पीएच इज नथिङ बट द नेगेटिभ लोगारिथम अफ हाइड्रोजन आयन कन्सन्ट्रेसन। फर्मुला छँदैछ pH इज इक्वल्स टु माइनस लग H+ आयन कन्सन्ट्रेसन। भनेको हाम्रो यो एसिड बेस ब्यालेन्समा अथवा चाहिँ हाम्रो जुन पीएच भनेको सबै डिपेन्ड गर्ने केमा रहेछ त H+ आयन कन्सन्ट्रेसनमा। हाम्रो नर्मल आर्टेरियल पीएच हुन्छ 7.35 र हाम्रो भेनस ब्लडको पीएच हुन्छ 7.4 र यो रेन्जमा भन्नुपर्दा चाहिँ 7.35 र 7.45 को रेन्जमा चाहिँ कन्स्ट्यान्टली मेन्टेन भइरहेको हुन्छ भन्ने कुरा हो। अब पीएच जानेपछि पीके पनि जानौँ। पीके इज नथिङ बट पीएच एट विच द एसिड इज हाफली आयोनाइज्ड। यसको एउटा फर्मुला छ हेन्डरसन-हेसलब्याक इक्वेसन अनुसार pH इज इक्वल्स टु pKa प्लस लग कन्जुगेट बेस अपन वीक एसिड भन्छ। भनेको जब यी दुईटैको मात्रा कन्सन्ट्रेसन बराबर हुन्छ देन pKa इज इक्वल्स टु pH। किन भन्दाखेरि त यो दुईटै log 1 भनेको 1 नै भइहाल्यो, log 1 भनेको 0 नै भइहाल्यो, ठीक छ। सो pH इज इक्वल्स टु pKa। एप्लिकेसन भन्नु भने pH अफ द बफर क्यान बी प्रेडिक्टेड आफ्टर एडिङ द नन क्वान्टिटी अफ एसिड अर अल्काली। र अर्को भनेको कन्सन्ट्रेसन अफ साल्ट र एसिड क्यान बी फाउन्ड बाई मेजरिङ द पीएच। अब पीएच भनिरहेका छौँ। वाइ इज पीएच यति धेरै इम्पोर्टेन्ट भन्दाखेरि नर्मल पीएच किन भन्दा इन्जाइम हाम्रो बडीको मोस्ट अफ द इन्जाइम हेभ अप्टिमम एक्टिभिटिज एट द फिजियोलोजिकल पीएच दैट इज 7.4। र अर्को भनेको इलेक्ट्रोलाइट ब्यालेन्सको लागि, द अरू भनेको डिएनए आरएनए प्रोटिन फर्मेसन्स एन्ड मेन्टेनेन्स। त्यसै गरी हाम्रो जुन अब हेमोग्लोबिनमा चाहिँ यो अक्सिजनको ट्रान्सपोर्ट लोडिङ अनलोडिङ भनेको कुरा सबै के हुन्छ भन्दा डिपेन्ड गर्छ पीएचमै। र यो पीएचलाई मेन्टेन गर्नको लागि भूमिका खेलिरहेको हुन्छ तीनटा सिस्टम, तीनटा कुराले। एउटा हुन्छ हाम्रो बफर सिस्टम जसलाई हामी भन्छौँ फर्स्ट लाइन डिफेन्स इन मेन्टेनिङ द पीएच। अर्को हुन्छ रेस्पिरेटरी मेकानिजम द सेकेन्ड लाइन डिफेन्स एन्ड द रिनल मेकानिजम द थर्ड लाइन डिफेन्स इन मेन्टेनिङ द ब्लड पीएच अर द बडी पीएच भन्ने कुरा भइ नै हाल्यो। बफर सिस्टमलाई हामी केमिकल बफर भन्छौँ र रेस्पिरेटरी एज वेल एज रिनल मेकानिजमलाई फिजियोलोजिकल बफर पनि भन्छौँ, यो कुरा नबिर्सिनु होला। अब बफर भनेको के हो त? बफर भनेको इट इज अ सल्युसन विच क्यान रेसिस्ट द चेन्ज इन पीएच वेन एसिड अर अल्काली इज एडेड टु इट। एउटा यस्तो सोल्युसन जहाँ तपाईँले एसिड एड गर्नुहोस्, जहाँ तपाईँले अल्काली एड गर्नुहोस्, त्यसलाई मतलब नै छैन। भनेको यसले पीएचमा चेन्ज नै अल्ट्रेसन ल्याउँदैन। द्याट सोल्युसन इज सेड टु बी बफर। र यसमा के हुन्छ भन्दाखेरि बेसिकल्ली वीक एसिड विथ अ साल्ट कन्टेनिङ इट्स कन्जुगेट बेस। यसको कम्पोजिसनको बेसिकल्ली के हुन्छ भन्दा यही नै हुन्छ भन्ने कुरा छँदैछ। अब इक्जाम्पल हेर्न सक्नुहुन्छ सोडियम बाइकार्बोनेट एन्ड कार्बोनिक एसिड। अघि मैले भनेको वीक एसिड यो हो भने यो वीक एसिडको साल्ट विथ कन्जुगेट बेस। यसको कन्जुगेट बेस के हुन्छ? HCO3- हुन्छ र यसको साल्ट के हो त? NaCO3 भनेपछि वीक एसिड विथ साल्ट कन्टेनिङ इट्स कन्जुगेट बेस। डेफिनेसन प्रुभ भइहाल्यो। अब हामी कुरा गरौँ बफर क्यान रिभर्सिबली बाइन्ड टु H+ आयन। भनेको बफरले के हुन्छ भन्दाखेरि त्यो बढेको अथवा H+ आयनसँग के हुन्छ रिभर्सिबली बाइन्ड गर्न सक्छ। बफरले न त तपाईँको H+ आयनलाई एलिमिनेट गर्ने हो न त एड नै गर्ने हो, जस्ट यसले के गर्ने हो भन्दाखेरि बाँधेर राख्ने, तिम्रो मायाले बाँधेर राख भने जस्तै। अब तपाईँको यदि H+ आयन बढी भयो भने के हुन्छ? बफरले बाँधेर राख्छ र इट फर्म H बफर। र यदि तपाईँको H+ आयन कम भयो भने के हुन्छ? यसले फेरि रिभर्सिबल यतापट्टि आएर इट विल लिबरेट H+ र बफर भनेपछि यसरी तपाईँको जनरल वर्किङ फर्मुला के रहेछ त बफरको? यही नै हो। बफर प्लस H+ आयन
फर्म एच बफर र यदि एच प्लस आयन कम भयो भने के हुन्छ डिसोसिएट हुन्छ टु फर्म बफर प्लस एच प्लस आयन। यो थियो बफरको नर्मल जेनरल वर्किङ फर्मुला। अब बफर भन्दै गर्दा यसको बफरिङ क्यापासिटी कुनै पनि सल्युसन अथवा कुनै पनि सब्स्टान्सको केमा निर्भर गर्छ भन्ने कुरा चाहिँ द कन्सन्ट्रेसन अफ बफर कति मात्रामा प्रेजेन्ट छ भन्ने कुरामा भर पर्छ। र अर्को भनेको रिलेसन अफ पिके एन्ड पिएच। र यो पिके र पिएचको रिलेसनको कुरा के गर्दा जति तपाईँको बफरको पिके इज क्लोजर टुवर्ड द पिएच फिजिकल पिएचतिर बफरिङ एक्सन चाहिँ यसो के हुन्छ म्याक्सिमम हुन्छ अथवा एकदम हाई हुन्छ। सो कुनै पनि बफरको चाहिँ पिके यदि चाहिँ पिएचतिर क्लोज हुँदै हुँदै गयो भने यसको बफरिङ एक्सन पनि राम्रो हुन्छ भन्ने कुरा हो। अब हामी बफर सिस्टमको कुरा गर्दाखेरि वी हेभ द बाइकार्बोनेट बफर, वी हेभ द फोस्फेट बफर र प्रोटिन एन्ड द हिमोग्लोबिन दिज अल्सो एक्ट एज द बफर सिस्टम। र बाइकार्बोनेट बफर इज द मेजर बफर इन द इसिएफ वेयर द फोस्फेट बफर इज द मेजर बफर इन द इन्ट्रासेलुलर फ्लुइड। ठिक छ। अब बाइकार्बोनेट बफरको कम्पोनेन्ट भनेको NaHCO3 एन्ड H2CO3 बाइकार्बोनेट एन्ड कार्बोनिक एसिड। अब बाइकार्बोनेट बफर आइसिएफमा हुँदै हुन्न भन्ने होइन, तर मेजर प्रिडोमिनेन्ट कहाँ हो त इसिएफमा हो। र इन आइसिएफ के हुन्छ यो KHCO3 एन्ड H2CO3। KH किन आयो भन्दाखेरि बाई आइसिएफमा चाहिँ पोटासियमको लेभल बढी हुन्छ। त्यसैगरी फोस्फेट पनि के हो प्रिडोमिनेन्ट इन द हाम्रो कहाँ त भन्दा आइसिएफमा प्रिडोमिनेन्ट हो फोस्फेट। र फोस्फेटको फर्मुला के छ त भन्दा हाम्रो Na2HPO4 र NaH2PO4 इसिएफमा र आइसिएफमा K2HPO4 र KH2PO4 भनेको भयो। सो फोस्फेट के को रहेछ मेजर बफर भनेको इन द आइसिएफ। त्यसैले अर्को छ हाम्रो यो प्रोटिनको कुरा भइ नै हाल्यो। र अब हामी अगाडि बढौँ बफर सिस्टम बाइकार्बोनेट बफर सिस्टमको बारेमा। र यसको कम्पोनेन्ट मैले तपाईँलाई भन्छ कि बाइकार्बोनेट एन्ड कार्बोनिक एसिड र इट इज द मोस्ट इम्पोर्टेन्ट एक्स्ट्रा सेलुलर बफर भन्ने कुरा छँदैछ। र यसको पिके भनेको 6.1 हो। अघि मैले भने जस्तै पिके जति क्लोजर हुन्छ हाम्रो फिजियोलोजिकल पिएचतिर अथवा पिएचमा त्यति नै यसको म्याक्सिमम काम हुने हो नि त। भनेपछि यसको 7.4 हाम्रो पिएच हो भने यसको त 6.1 हो भनेपछि बाइकार्बोनेट बफरले खतरै काम गर्छ भनिन्छ, तर त्यो खतरै काम पिकेले गर्दा होइन भन्ने कुरा बुझ्न पर्यो। केले गर्दा हो त भन्दा द हाई कन्सन्ट्रेसन अफ बाइकार्बोनेटले गर्दा हो। र अर्को भनेको बाइकार्बोनेट बफरको कम्पोनेन्ट हाम्रो HCO3- र H2CO3 दे आर फिजियोलोजिकल रेगुलेसनमा हुन्छ भनेको दे आर रेगुलेटेड बाई किडनी एन्ड लङ्स। त्यही भएर बाइकार्बोनेट बफर चाहिँ त्यति इम्पोर्टेन्ट भएको हो। र अर्को के जान्नुपर्छ भन्दा बाइकार्बोनेट बफर के हुन्छ इट मेन्टेन द 20:1 रेसियो अफ बाइकार्बोनेट एन्ड कार्बोनिक एसिड। कन्जुगेट बेस इज टु एसिडको रेसियो चाहिँ 20:1 मेन्टेन गरेको हुन्छ। भन्नाको मतलब अल्काली रिजर्भ भनेको तपाईँको चाहिँ 20 बाइकार्बोनेट छ र 1 कार्बोनिक एसिड छ भनेपछि त त्यो लेभलमा तपाईँले कार्बोनिक एसिड वा एसिड बढ्दा पनि तपाईँको त्यो रिजर्भ भएको बाइकार्बोनेट त अल्कालीले न्युट्रलाइज गर्न सक्नुहुन्छ भनेको हो, अरू केही पनि होइन। अब यसले कसरी काम गर्छ भन्ने बुझौँ। यदि तपाईँले HCl एड गर्नुभयो त्यो बफरमा भने त्यो HCl त डिसोसिएट हुन्छ H+ र Cl- त्यो इन्क्रिज H+ आयन इज बफर्ड बाई HCO3- इन अर्डर टु फर्म बाइकार्बोनेट कार्बोनिक एसिड। भनेपछि तपाईँको H+ बढ्यो HCO3- सँग कम्बाइन गरेर यसले बनायो कार्बोनिक एसिड। यो त कहिले भन्दा जब तपाईँको एसिड बढ्यो भने। तर तपाईँको जब एसिड कम हुन्छ भने के हुन्छ अब तपाईँको हेर्नुहोस् फेरि यो HCO3 फेरि के हुन्छ इट डिसोसिएट अथवा इट डिहाइड्रेट टु फर्म H2 एन्ड CO2 हुन्छ नि त। र यो CO2 के हुन्छ एक्सक्रिटेड थ्रु द लङ्स। बुझ्नुभयो भनेको तपाईँको यदि H+ आयन बढ्यो भने पनि यसले H2CO3 बनाएर फाइनली CO2 हुँदै लिबरेट हुँदो रहेछ लङ्सबाट। यसको कन्ट्रास्टमा यदि तपाईँको चाहिँ H+ आयन चाहिँ तपाईँको कम भयो भने के हुन्छ भन्दा दिस H2 एन्ड CO2 इन प्रेजेन्स अफ कार्बोनिक एनहाइड्रेज इट फर्म्स H2CO3 र जुन H2CO3 के हुन्छ फेरि डिसोसिएट गर्छ H+ र HCO3- मा। भनेपछि बढ्यो भने यसरी यो डिरेक्सनमा जाने भयो यो डिरेक्सनमा जाने भयो र के हुन्छ CO2 ग्रुपमा लिबरेट हुने भयो त्यसरी मेन्टेन हुने भयो। घट्यो भने के हुने भयो यसरी आउने भयो र यसले बनाउने भयो H+ आयनको मात्रा बढाउने भयो। यो थियो तपाईँको बाइकार्बोनेट बफर सिस्टम। फोस्फेट बफर सिस्टमको तपाईँको कुरा गर्दाखेरि के हुन्छ भन्दा HPO4- कन्जुगेट बेस एन्ड विक एसिड दिस इज इम्पोर्टेन्ट इन रेनल ट्युबुलर फ्लुइड एन्ड इन्ट्रासेलुलर बफरमा। र यसको पिके भनेको 6.8 अघि भने जस्तै यसको पिके क्लोज टु द पिएच हुने भएको भएर इट इज पोटेन्ट। किन भन्दा यसको पिके इज क्लोज टु पिएच र यसले मेन्टेन गरेको हुन्छ कन्जुगेट बेस इज टु एसिडको रेसियो 4:1।
अघि हाम्रो बाइकार्बोनमा कति थियो 20:1 थियो। अब कसरी काम गर्छ भन्दा तपाईले स्ट्रङ एसिड एड गर्नुभयो भने यो बाइकार्बोफरको वान अफ द कम्पोनेन्ट Na2H-PO4 ले के गर्छ रियाक्ट गरेर यसले बनाइदिन्छ विक एसिड NaH2PO4। डाइसोडियम एसिड फोस्फेटलाई के बनाइदियो यसले सोडियम डाइहाइड्रोजन फोस्फेट बनाइदियो भनेको HCl सँग कम्बाइन गर्दाखेरि यसले के गरिदियो स्ट्रङ एसिडलाई विक एसिड बनाइदियो। यो इम्पोर्टेन्ट किन छ भन्दाखेरि इट हेल्प इन द एक्सक्रिसन अफ एसिड इन द युरिन। त्यो त हामीले अहिले रिनल मेकानिजममा टाइट्रेबल एसिडको रूपमा H+ लाई एक्सक्रिट गर्ने बेलामा कुरा गर्ने हाल्छौँ। त्यसैगरी प्रोटिनको बारेमा कुरा छ। प्रोटिन र हिमोग्लोबिनले पनि के हुन्छ भन्दाखेरि बफरिङ काम गरिरहेको हुन्छ र यो बफरिङ के भन्दा इमिडाजोल ग्रुप अफ हिस्टिडिन जुन छ यिनीहरुमा प्लाज्मा प्रोटिन र हिमोग्लोबिन भएको यसको pK चाहिँ 7.3 हुन्छ र अघि मैले भनिसके जति क्लोजर टु pH बफरिङ राम्रो हुन्छ। कुरा त्यही नै हो। H2CO3 थियो तपाईको डिसोसिएट हुन्छ H+ र HCO3- मा र यदि तपाईको H+ को आयन कन्सन्ट्रेसन बढ्दै गयो भने के हुन्छ दिस टु कम्बाइन र यो कम्बाइन गरेर यसले बनाउँछ H2CO3 कार्बोनिक एसिड र यो कार्बोनिक एसिड के हुन्छ CO2 र H2 मा के हुन्छ डिसोसिएट हुन्छ र CO2 इज लिबरेटेड बाय लंग्स। भन्नुको मतलब तपाईको यो कम्पोनेन्ट के हुन्छ लंग्सले रेगुलेट गरिरहेको रहेछ। तर तपाईको त्यही कन्ट्रास्टमा फेरि तपाईको H+ आयन तपाईको यदि कम भइदियो भने अब यो डाइरेक्सनमा जान्छ CO2 र H2 कम्बाइन गर्छ H2CO3 र H2CO3 के हुन्छ डिसोसिएट टु फर्म H+ आयन यसले फेरि के गरिदियो हाम्रो pH लाई मेन्टेन गर्ने काम गरि नै हाल्यो र HCO3- यदि कम भयो भने त किडनीले ल भक्का भक के हुन्छ यसलाई तान्ने काम गरि नै रहेको हुन्छ। अब हामी सेकेन्ड लाइन अफ डिफेन्समा छौं दैट इज रेस्पिरेटरी बफर। यसले दुई तरिकाले काम गर्छ। एउटा हुन्छ हाइपर एन्ड हाइपो भेन्टिलेसन, अर्को हुन्छ हिमोग्लोबिनको मद्दतले। र हाइपो र हाइपरको एकदम सजिलो छ। यदि तपाईको pH लो भयो घट्यो भने यु हाइपर भेन्टिलेट CO2 बढी एक्सेल गर्नुहुन्छ र प्लाज्मा कन्सन्ट्रेसन अफ CO2 घट्छ 10 के हुन्छ कार्बोनिक एसिड घट्यो भनेको मतलब तपाईले pH पनि घटाउनु नै हुने भयो किन भन्दा अब H+ बन्ने भएन। त्यस्तै तपाईको pH बढ्यो भने यु हाइपो भेन्टिलेट भनेको ग्यास्पिङ गर्नुहुन्छ त सास रोक्दै फेर्दै गर्नुहुन्छ त्यसले गर्दा CO2 के हुन्छ जम्मा हुने भयो एक्सेल कम भएर त्यसले प्लाज्मा कन्सन्ट्रेसन अफ CO2 बढ्छ 10 के हुन्छ कार्बोनिक एसिड भनेपछि फेरि के हुन्छ pH चाहिँ अघि बढेको pH घट्ने भयो र ब्याक टु नर्मल आउने भयो। यसरी काम गर्ने भयो भाया हाइपर एन्ड हाइपो भेन्टिलेसन। अब हिमोग्लोबिनले कसरी गर्छ भन्दाखेरि टिस्यु लेभल र लंग्स लेभल भएर तपाईको टिस्युमा के भइरहेको हुन्छ भन्दाखेरि कन्टिन्युअसली CO2 बनिरहेको हुन्छ र यो CO2 ले के गर्छ भन्दाखेरि हाम्रो कार्बोनिक एनाहाइड्रेटको मद्दतले H2 सँग मिलेर दिस फर्म H2CO3 कार्बोनिक एसिड जुन फेरि डिसोसिएट गर्छ H+ आयन र HCO3- मा र यो H+ आयनलाई के गर्छ भन्दाखेरि हिमोग्लोबिनले टिस्यु लेभलमा न्यूट्रलाइज गर्ने काम गर्छ र इट फर्म डिअक्सिहिमोग्लोबिन अर HHB बनाउँछ। यो थियो टिस्यु लेभलमा। र लंग्समा के हुन्छ भन्दा हामीसँग अक्सिजन कन्सन्ट्रेसन एकदम धेरै छ सो के हुन्छ भन्दाखेरि एफिनिटी अफ अक्सिजन इज ग्रेडेड टुवर्ड द हिमोग्लोबिन र HHB र O2 मिलेर यसले HbO2 बनाउँछ र H+ आयन लिबरेट गर्छ र यो H+ आयन के हुने भयो भन्दाखेरि बाइकार्बोनेटसँग मिलेर H2CO3 बनाउँछ कार्बोनिक एसिड जुन डिसोसिएट इन्टु H2 एन्ड CO2 र एक्सेल गर्छ भनेपछि यसले CO2 लाई पनि न्यूट्रलाइज गर्ने काम गरिरहेको छ। दिस इज हाउ हिमोग्लोबिन एक्ट एज अ बफर भन्ने कुरा भइ नै हाल्यो। यही चित्र बनाइदिनु भयो भने हुन्छ। अब हामी फाइनल मेकानिजम अथवा हाम्रो पर्मानेन्ट मेकानिजममा अगाडि बढौँ दैट इज रिनल मेकानिजम फर रेगुलेसन अफ pH। र रेनलले कसरी किडनीले कसरी काम गरिरहेको हुन्छ भन्दाखेरि दुईटा तरिकाले एउटा हुन्छ एसिडलाई एक्सट्रिट गरेर र अर्को हुन्छ बाइकार्बोनेटलाई रिअब्जर्भ गरेर किडनीले त्यसरी हो pH मेन्टेन गर्ने। अब यसको चारवटा स्टेपहरु छ। एउटा भनेको चाहिँ हाम्रो छ एक्सक्रिसन अफ H+ आयन, अर्को रिअब्जर्प्सन अफ बाइकार्बोनेट, अर्को एक्सक्रिसन अफ टाइट्रेबल एसिड र एक्सक्रिसन अफ अमोनियम आयनको रूपमा। र अब हामी टर्न बाइ टर्न कुरा गर्छौं। एक्सक्रिसन अफ H+ आयनको कुरा गरौँ है त। तपाईले एक्जाममा आयो भने यही गराउने हो है, धेरै गराउनु पर्दैन। यति लेख गराइदिनु भयो भने लेख्नु पनि केही पर्दैन। सो यो भयो प्लाज्मा PCT दैट इज सेल ट्युबुलर सेल र ट्युबुलर ल्युमेन। र हाम्रो ट्युबुलर सेलमा के भइरा हुन्छ CO2 बनिरहेको हुन्छ र CO2 फेरि के हुन्छ कार्बोनिक एनाहाइड्रेटको मद्दतले H2 सँग कम्बाइन गरेर इट फर्म कार्बोनिक एसिड जुन डिसोसिएट गर्छ HCO3- र H+ मा र दिस H+ के हुन्छ गेट्स आउट इन्टु द ट्युबुलर ल्युमेन इन एक्सचेन्ज टु सोडियम र के हुन्छ दिस H+ गेट एक्सचेन्ज यो चाहिँ बाहिर ट्युबुलर ल्युमेनमा जान्छ र ट्युबुलर ल्युमेनमा फिल्टर भएर आएको सोडियम के हुन्छ एक्सचेन्ज भएर
पीसीटीमा आउने गर्छ एन्ड द्याट सोडियम फेरि के हुन्छ फेरि रिअब्जर्भ हुन्छ प्लाज्मामा भनेको त छँदैछ एन्ड दिस H+ के हुन्छ भन्दाखेरि नन कार्बोनेटेड बेससँग के हुन्छ कम्बाइन गरेर एक्सक्रिट भइहाल्छ बुझ्नुभयो र यतापट्टि यो बाइकार्बोनेट बनेको त के हुन्छ यतापट्टि अल्काली रिकभर्ड भइरहेको छ मैले भन्थे नि त किडनीले दुईटा काम गर्ने हो नि त एउटा एसिड लिबरेट गर्ने एक्सक्रिट गर्ने र बाइकार्बोनेट रिअब्जर्भ गर्ने र अब आउने स्टेपमा यो दुईटा स्टेप चाहिँ सधैँ सेम नै हुन्छ है यो दुईटा प्लाज्मा र पीसीटीमा हुने कुरा एउटै हो जस्ट ट्युबुलर ल्युमेनमा हल्का चेन्ज हुने हो तपाईले यति जान्नुभयो भने जस्ट यसलाई चेन्ज गर्न सक्नुभयो भने एक्जाममा धेरै सजिलो हुन्छ अब बाइकार्बोनेट कसरी रिअब्जर्भ हुन्छ भन्ने कुरा है त अब तपाईको यदि जुन हाम्रो तपाईको यो फिल्टर्ड भएर ग्लुकोजबाट आएको जुन बाइकार्बोनेट थियो अथवा सोडियम बाइकार्बोनेट जुन फिल्टर भएर आएको थियो यो त ट्युबुलरमा डिसोसिएट गर्ने भयो सोडियम र बाइकार्बोनेटमा र यो सोडियम के हो भन्दा इन एक्सचेन्ज टु हाइड्रोजन ट्युबुलर ल्युमेनमा आउँदाखेरि सोडियम के हुन्छ भित्र छिर्नु भयो न्युट्रलिटी मेन्टेन गर्दैछ नि त एउटा बाहिर एउटा भित्र गरिरहेछ नि त यसले गर्दा के भयो भन्दाखेरि चाहिँ यो एक्सचेन्ज भयो हाइड्रोजन बाहिर सोडियम भित्र र यो जुन तपाईको फिल्टर भएर आएको बाइकार्बोनेट थियो र यो बाइकार्बोनेटसँग मिलेर के भन्यो भने हाइड्रोजनले इट फर्म कार्बोनिक एसिड र दिस कार्बोनिक एसिड डिसोसिएट इन्टु CO2 एन्ड H2O अथवा डिहाइड्रेट हुन्छ र यो CO2 दिस इज रिअब्जर्भ द डिफ्युज हुन्छ कहाँ पीसीटीमा र यो CO2 ले फेरि के हुन्छ बाइकार्बोनेट कार्बोनिक एसिड बनाउने र फेरि यो बन्दै गएर यता रिअब्जर्भ हुने गर्दा सेम नै भयो अघिको जस्तै यो H+ चाहिँ अब के भन्नु भयो तल युरिनमा आउने भएन एसिडको ग्रुपमा किन भन्दा यो त बाइकार्बोनेट एब्जर्भ गर्दाखेरि प्रयोग भइ नै सक्यो फरक यही त भयो अघि मैले भने जस्तै नन कार्बोनेटेड बेससँग कम्बाइन गरेर आयो भने एसिडमा आउने भयो कार्बोनेटसँग आयो भने त लिबरेट नै यतै रिअब्जर्भ भयो भने त बाइकार्बोनेट एब्जर्भ गर्न काम लाग्ने भयो अब अगाडि बढौँ एक्सक्रिसन अफ H+ इज अ टाइट्रेबल एसिड यतापट्टि सेम नै भयो ट्युबुलर ल्युमेनमा यहाँ के हुन्छ भन्दा डाइसोडियम एसिड फोस्फेट जुन फिल्टर भएर आएको थियो सोडियम र NaHP4- मा के भयो डिसोसिएट भयो र सोडियम त भित्र आउने भयो H+ को एक्सचेन्जमा H+ बाहिर आयो र दिस H+ कम्बाइन्ड विथ NaHP4- टु फर्म NaH2PO4 एन्ड इज एक्सक्रिटेड इन युरिन अघि हामीले भनेका थियौँ नि फोस्फेट बफर किन इम्पोर्टेन्ट छ भन्दा टु एक्सक्रिट द युरिन एसिड इन द युरिन इम्पोर्टेन्ट छ भन्थ्यौँ नि त्यही नै त भयो यो फोस्फेट बफर त हो नि यसले के गरिदियो एसिडलाई युरिनमा एक्सक्रिट गर्न हेल्प गर्यो यहाँ पनि हामीले के गर्यौँ एक्सक्रिसन अफ H+ मैले भन्दै थिएँ किडनीले दुईटा काम गर्ने एउटा H+ एक्सक्रिट गर्ने बाइकार्बोनेटलाई रिजर्भ गरिराख्ने यो त सेम नै प्रोसेस भइ नै हाल्यो अब अमोनियम आयनको रूपमा कसरी हुन्छ भन्दाखेरि ट्युबुलर ल्युमेनमा के हुन्छ भन्दा हाम्रो यो ट्युबुलर सेलमा ग्लुटामिन इज कन्भर्टेड टु ग्लुटामेट बाई द हेल्प अफ डिएमिनेसन भएर के ग्लुटामिनेजले र यसले बनाउँछ अमोनिया र यो अमोनिया के हुन्छ इट डिफ्युज रेडिली डिफ्युज गर्छ ग्यास फर्ममा हुन्छ डिफ्युज गर्छ इन्टु ट्युबुलर ल्युमेनमा र ट्युबुलर ल्युमेनमा के हुन्छ भन्दा दिस बाइन्ड विथ हाइड्रोजन आयनसँग कम्बाइन गरेर यसले बनाउँछ अमोनियम आयन र दिस अमोनियम आयन क्यान नट डिफ्युज ब्याक इन्टु ट्युबुलर सेल र के हो भन्दा युरिनमा आउने भयो बुझ्नुभयो भनेपछि H+ इज ट्र्याप्ड एन्ड एक्सक्रिटेड भनेपछि हामीले यत्रो नाटक गरेको अमोनियम आयनको रूपमा भने पनि ट्राइट्रिपल एसिडको रूपमा भने पनि गरेको नाटक के हो त भन्दा एक्सक्रिसन अफ H+ आयन र रिअब्जर्प्सन अफ बाइकार्बोनेट त्यही त भइरहेछ सबै सो यसरी किडनीले रोल गरिरहेको हुन्छ pH मेन्टेन गर्नको लागि सो यति नै थियो आजको हाम्रो लेक्चरमा अब हामीले यही आधारमा अब एसिडोसिस अल्कालोसिसको कुरा त हामी अब नेक्स्ट लेक्चरमा गर्छौँ यदि pH 7.35 भन्दा कम भयो भने एसिडोसिस 7.45 भन्दा बढी भयो भने अल्कालोसिस त्यसैगरी यो बाइकार्बोनेटको मात्रा पनि घट्यो भने एसिडोसिस बढ्यो भने अल्कालोसिस यो त हामी कुरा अक्चुअलमा गरि नै हाल्छौँ एसिड बेस डिसअर्डरमा र आजको लागि यति नै थियो तपाईले बफर सिस्टम अलि राम्रोसँग जान्नु होला रिनल मेकानिजम एकदम इम्पोर्टेन्ट छ र हिमोग्लोबिनको कुरा यो दुईटा जान्नुभयो भने यो टपिकमा इनफ हुन्छ अरू त डेफिनेसनको कुरा हो सो यति नै थियो आजको लेक्चरमा हाम्रो नोट्सहरू तपाईले टेलिग्राम ग्रुपमा पाउन सक्नुहुन्छ हाम्रो वेबसाइट www.medlawn.com चेक गर्न नभुल्नु होला टिल देन स्टे ह्याप्पी स्टे हेल्दी एन्ड किप वाचिङ Medlawn थ्यांक यू